थामी समुदाय नेपालको सीमान्तकृत समुदायमा पर्दछ। सिन्धुपाल्चोक, दोलखा र रामेछापमा यी समुदायको मुख्य बसोबास छ। यो रामेछापको तत्कालीन डढुवा गाउँ विकास समिति र हालको दोरम्बा गाउँपालिका 1 डढुवाको थामी बस्ती हो। थामी समुदायको छुट्टै भाषा, संस्कार र परम्परा छन्। अन्य समुदायले जस्तै जन्मदा न्वाउरन, विवाह र मर्दा काजक्रिया गर्ने चलन छ। थामी समुदायको विवाह, न्वाउरन र काजक्रिया अन्य समुदायको भन्दा निकै भिन्न तरिकाले गर्ने गर्दछ। भूमि पूजा गरेर मात्रै उनीहरू नयाँ कामको थालनी गर्ने चलन पनि छ। हामी थामी बस्तीमा पुग्दा भूमि र देवीको पूजा गरिरहेको थियो। नवजात शिशुको जन्म भएपछि थामी समुदायमा 3 दिन, 5 दिन, 7 दिन वा जन्मेको भोलिपल्ट बार, गते तथा तिथि अनुसार न्वाउरन गर्ने चलन छ। 7 दिन लामो भएकाले अहिले धेरै जसोले जन्मेको भोलिपल्ट नै न्वाउरन गर्ने चलन बढेको छ। न्वाउरन थामी समुदायकै कुलका झाँक्रीबाट गरिन्छ। न्वाउरन गर्न झाँक्रीबाट लामा भइसकेको हुनुपर्दछ, जसलाई हिन्दू परम्परा अनुसार ब्राह्मण भनिन्छ। नवजात शिशुलाई आमा वा हजुरआमाले अष्टन पानी अर्थात् तितेपातीको पानीले नुहाउने चलन छ। 1 मना चामल अनि 1 रुपियाँ पैसा अनि एउटा बत्ती अनि त्यो माथि 7वटा 7 डोरोको धागो, त्यहाँबाट तेल, त्यहाँबाट बेसार, त्यहाँबाट बेसार भइसकेपछि त्यहाँबाट फेरि सगुन 2टा सगुन अनि 2टा घाँसा गरेर अनि धुपौरो ल्याएर धुपौरो राखिसकेपछि त्यहाँबाट तेल लाउँछ। अनि तेल लगाइसकेपछि हामी अब आमाले बोजूले लगाइसकेपछि अब न्वाउरन गर्नु थाल्यो। बाहुनले गरिसकेपछि हाम्रो काले भन्छ, अब यो जग्गा भूमि घरको कुल देव देवतालाई सबैलाई बलपुगर मागेर त्यहाँबाट मागिसकेपछि अब कालेको कुरा आउँछ। आजी काले मजोल्तिनी, गुरु काले मजोल्तिनी, आधै चवनी, फाटु चवनी, कुपिण्ड चवनी, चिचिण्ड चवनी, रापको छमावनी, कापको छमावनी, बर्मावालावनी, छापेवालावनी, दुबो मौले दिन 12 गाँजाइ द्वानी, पिपलको हावा चलाइ दुवानी, गइगो चछकाई, नाकामिकाई, यथा अब नयाँ मान्छेलाई होस् भनेर चाहिँ असिक दिन्छ गुरुले। 2वटा आजीकाले र गुरुकालेको सगुन एक आपसमा जुत्नु हुँदैन र उक्त सगुन न्वाउरनको लाममा बिदिसकेपछि एक आपसमा मिसाएर न्वाउरनमा आएका पाहुना इष्टमित्रलाई बाँड्ने चलन छ। यहाँ आजीकाले सुत्केरीको स्याहार गर्ने हजुरआमा र गुरुकाले न्वाउरन गर्ने लामालाई भन्ने गरिन्छ। लामाले मन्त्रचार गरिसकेपछि धागोमा तेल र बेसार लगाइन्छ र आमा र बच्चा दुवैलाई धागो बाँधिदिन्छ। 2टै खुट्टामा, 2टै हातमा। अनि छोरा मान्छे भयो भने अब कन्दनी लाउँछ, छोरी मान्छे भयो भने माला लगाउँछ। त्यति गरिसकेपछि अब सगुन छोत गर्छ। अनि धुपौरोले मलाचन्दन धुपी, उइरिङ धुपी अनि यो कुमकुम धुपी भनेर सङ्घर्ष। यो विधि सकेपछि लामाले नवजात शिशुको नाम राखिदिन्छ। नाम जन्मतिथि, बार तथा सिजन अनुसार पात्रो हेरेर राख्ने गर्दछ। पहिला चाहिँ मौखितले राख्थ्यो मनको अकिलले। अहिले चाहिँ त्यो
पात्रु हेरेर अनि नाम राख्छौँ। नवजात शिशुको नाम झुराइसकेपछि पूजाका लागि राखिएको बुम्बाको पानी अर्थात् लोटामा राखेको पानी र तितेपाती लामा र सुत्केरीले एक आपसमा बाँड्ने गर्दछ। त्यसपछि छिमेकी र न्वारनमा आएका इष्टमित्रलाई केही तितेपाती र बुम्बाको पानी दिने र न्वारन चोखाउने काम गर्दछ। त्यसपछि न्वारनमा प्रयोग भएको एकमाना चामलको खोले पकाएर लामा, सुत्केरी र आफन्त तथा न्वारनमा आएका इष्टमित्रलाई दिएसँगै न्वारन सकिन्छ। थामी समुदायको फरक संस्कारमा विवाह पनि पर्दछ। विवाह थामी समुदायको आफ्नै तरिकाले गर्ने चलन छ। थामी समुदायको आफ्नै परम्परा छ। विवाह गर्दा केटा पक्षको घरबाट जन्ती लैजाने चलन छ। जन्ती लैजानु भन्दा पहिले केटाको घरको आँगनमा मण्डप निर्माण गर्ने गर्दछ। मण्डपमा केटी पक्षको घरमा लैजानु पर्ने सबै सामान राख्ने गरिन्छ। त्यसमा बेहुलाले लगाउने पहिरन नाङ्लोमा राखिन्छ। अमला, मैलापुरको पात लगायतका सामान राख्ने गरिन्छ र पूजा गर्दछ। सँगै भूमिको पनि पूजा गर्दछ। कुनै अप्ठ्यारो वा नराम्रो नहोस् भनी लामा झाँक्रीले भूमिको पूजा गरिसकेपछि बेहुलाको साथीले नाङ्लोमा रहेको सामान सहित नाङ्लोले 3 चोटि दुलाहाको टाउको ठोकाउँछ। टाउको ठोकाएसँगै बेहुलाले लुगा लगाउने र फेटा बान्ने गर्दछ। बेहुला सिँगारीसँगै खामी अर्थात् पुरेतले कालो टीका लगाइदिने चलन छ। पुरेतले कालो टीका सँगै सेतो टीका लगाएपछि बेहुलाको बुवा आमाले टीका लगाउने चलन छ। यसपछि शगुन खुवाउने र घर भित्र्याउने चलन छ। घरभित्र पनि शगुन खुवाएसँगै दुलहीको घरमा जाने चलन छ। दुलहीको घर जाँदाखेरि आमाले ढोकामा दुध वा दही खुवाई जन्ती लैजाने चलन छ। जन्ती लैजाँदा घरको अलि पर शगुन राख्ने र त्यहाँ पनि टीका टालो गर्ने चलन छ। बेहुलालाई बेहुलीपट्टिका दाजुभाइले लिन आउने चलन छ। घर नजिकै सगुन राखेर बेहुलालाई घरको आँगनमा गोबरले लिपिएको ठाउँमा हरियो पिर्कामा राखिन्छ। बेहुलीको बुवाले बेहुलालाई पानीले घुमाउने र गोडा धुने चलन छ। त्यसपछि बेहुलालाई घर भित्र्याइन्छ। घरभित्र बेहुला पक्षले लगेको ज्वाइँ कोसेली खुवाउने चलन छ। ज्वाइँ कोसेली खुवाएपछि बाहिर भोज खुवाउने नाचगान गर्ने प्रचलन छ। जग्गेमा लामी खामीले थामी समुदायको 7 थरीको 7 कुरा गर्छन्। थामी भित्रको थरको बयान र वर्णन गर्ने चलन छ। त्यसमा बेहुली पक्षले आफ्नो चेलीलाई हेला गर्न नपाउने भन्दै विभिन्न शर्त राख्ने गर्दछ।
दुलही दुलाहालाई यज्ञमा राखिसकेपछि खामीले पुर्ख्यौली इतिहासका कुरा गर्ने गर्छ। थामी समुदायको उत्पत्ति लगायतका विषयमा खामी लामाले सुनाउने गर्दछ। सुस्पा रङरङ थलीमा चाहिँ हामी कतिजना भनेदेखि 6 जना चाहिँ हामी उत्पत्ति जन्म भएको रहेछ, जन्म उत्पत्ति भएको रहेछ। 6 भाइको चेली भनौँ। अब यो केशैबट्टीको चेली चाहिँ हाम्रो नेवार जातिसँग विवाह भएछ, लप परेछ। अनि लप परेर पनि छोडिराखेछ, फेरि त्यत्तिकै गाउँघरमै छोडिरहेछ। अनि ती केशै भन्ने थरको हाम्रो जातिले, थामी जातिले चाहिँ फेरि अब लिने मेरो चेलीबेटी भनेर लिएर गछ। लिएर गइसकेपछि छोरो पाएछ। छोरो पाइसकेपछि त्यसलाई के थर राख्ने भनेपछि अनि हाम्रो जातको भाषाबाट चाहिँ नियार जातलाई चाहिँ रुइमी भन्छ। अनि त्यसको लागिले त्यसको छोरा हामीले लिएको हुनाले त्यसैलाई थर गोत्र राखेर रुइमी जाति भनेर थर गोत्र राखेर आफ्नै कुलतिर ल्याएर आफ्नै चुलोमा चलाउने चलन गरेको रहेछन्। र अनि उहाँहरूले चाहिँ के हो भने यो विश्वभरिमै गुरु पुराण गाय बोन्पो धर्म मानेको रहेछ। उच्चा काम निचा काम जुन काममा पनि हामी यही गुरुहरूले नै गर्ने चलन छ। खामीले पुर्खाको इतिहास पढ्ने र पुर्खाले घरबार जोडेको इतिहास पढ्दै आउने क्रममा लगनको साइत जुराउने गर्दछ। लगनको साइतमा बेहुला र बेहुली दुवैको हात र टाउको एक आपसमा जुदाउने चलन छ। टाउको जुदाइसकेपछि सिन्दुर लाउने चलन छ। सिन्दुर बेहुलाले यज्ञमा राखेको गडुवाबाट लगिँदै बेहुलीको निधारसम्म लगाउने चलन छ। तर बेहुलीको साथीले सिन्दुरलाई तत्कालै पुछिदिने चलन छ। सिन्दुर लगाइसकेपछि टीका टालोका काम गर्ने चलन छ। टीका लगाइसकेपछि लगनको खोले खाने प्रचलन छ। लगनको खोले खाइसकेपछि बेहुली माग्ने परम्परा थामी समुदायमा छ। बेहुली माग्दा 3वटा ओखर र 3वटा सिक्का चाहिन्छ। ओखर र सिक्का बेहुलीले सुरुमा घरको चुटामा राख्ने चलन छ। त्यसपछि भर्याङ र अगेनोमा राख्ने प्रचलन छ भने ढोकामा ओखर र सिक्का राखिसकेपछि बेहुली लैजाने चलन छ। यता बेहुलाको घरमा बेहुली भित्र्याउने गर्दछ। बेहुली भित्र्याएपछि सगुन खुवाउने र घरका बाबुआमाले बेहुलीलाई विभिन्न अर्ती उपदेश दिने चलन छ। त्यसपछि आँगनमा रहेको जग्गेमा बसी टीको टालो गर्ने चलन थामी समुदायमा रहेको छ। थामी समुदायमा झाँक्रीको भूमिका निकै हुने गर्दछ। जन्मदेखि मृत्युसम्मको काम झाँक्रीबाटै गर्ने चलन छ। थामी जातको गुरु धामीबाट चाहिँ पुर्ख्यौली, बिहेमा चाहिँ सेनुवा र गुरुले लामा बनाउनुलाई चाहिँ छेन्जाम र छेन्जाम गरिसकेपछि लामा गरिसकेपछि थङको बेथाहरू र वेदहरू उहाँहरूले नै पढ्नुहुन्छ, गुरुले नै पढ्छ। हामी समुदायमा बाबुआमा वा अन्य परिवारको सदस्यको मृत्यु भएमा छोरा वा छोरीले उल्टो लुगा लगाउने चलन छ। छोराले 13 दिनसम्म उल्टो लुगा लगाउनु पर्दछ। मृत्यु भएका शरीरलाई सेतो लुगाले बेर्ने चलन पनि थामी समुदायमा छ। लामा पढाउने र मानापाथीमा बत्ती बाल्ने परम्परा पनि छ। लास राख्ने ठाउँमा सिउ गाड्ने र सिउ गाडिसकेपछि छोराले सोही ठाउँमा उल्टो हात हुने गर्दछ। त्यसपछि लासलाई राख्ने चलन थामी समुदायमा छ। थामी समुदायमा मरिसकेको लासलाई एक रात घरमै राख्ने चलन पनि छ। भोलि बिहान सबजना जनता बोलाएर अनि सबैजना जम्मा भइसकेपछि के भन्छ भने ल अब चाहिँ हामी चिट्ठा बनाउनु पर्छ।
भनेर चाहिँ बाँस ल्याएर बाँसमा चाहिँ नि अब बाँसको चिट्ठा बनाएर अनि त्यो राख्ने चिज त्यो ढोम बनाएर अनि त्यो भित्र हालेर अनि त्यो कात्रो लुगाहरू चाहिँ भनौँ न यो सेतो लुगा ओढाएर अनिखेर उसलाई चाहिँ सेवा ढोग गरेर अनि सेवा ढोग गरिसकेपछि उसलाई चाहिँ अब उसको छोरा नाति र उसको दाजुभाइ उसको चाहिँ छोरी चेली र नाता नातिनीहरू सबैजना बसेर उसलाई ढोग गरेर अनिखेर अब चाहिँ अब देउलोक बैगुण्डमा जानु भनेर चाहिँ उनीहरूले बिदा दिएर अनिखेर आर्यघाटमा अथवा चिहानमा हामी लान्छौँ। दाह संस्कार गरिसकेपछि छोरालाई उल्टो कुन्द्रीमा राख्ने चलन छ। थामी समुदायमा धेरै जसोलाई जलाउने गर्दछ भने केहीलाई जमिनमा गाड्ने गर्दछ। सामान्य नपुर्नेले चाहिँ हाम्रो यहाँ चाहिँ अब पाखातिर यतातिर गाडिन्छ हैन। अनि 6 महिना खाना खाइसकेपछि अनि डाँडामा लगेर अनि खेरा पोलिन्छ। थामी समुदायमा छोराले 13 दिन तथा अन्य दाजुभाइले 3 दिन नुन बार्ने चलन छ। लामा ल्याएर हामीले चोख्याउँछु र 3 दिनभित्रमा नुन चोख्याउँछु र 7 दिनभित्रमा हामीले 7 दिनभित्रमा चाहिँ हामीले मास चोख्याउँछु। 13 दिनभित्रमा चाहिँ हामीले 13 दिनभित्रमा चाहिँ हामीले अब सबैजना दाजुभाइ कुल कुटुम्बहरू र चाहिँ नि हाम्रो दाजुभाइहरू सबै चोख्याउँछु। थामी समुदायमा मृत्यु भएको 13 दिनमा कास क्रिया गर्ने चलन छ। कास क्रिया गर्दा एउटा कुखुरा, केराको पात, ओखर लगायतका विभिन्न सामग्री जम्मा गरेर कास क्रिया गर्ने चलन छ। कुखुरा एउटा चाहिन्छ र केराको पत्ता चाहिन्छ, सिन्दुर चाहिन्छ, ओखर चाहिन्छ अनि खेरा उत्ताना पारेर हामीले दिन फाल्नु पर्छ। कास क्रिया थामी समुदायकै कुलकै धामीले गर्ने गर्दछ। कास क्रियामा थङ उठाउने चलन छ। थङ उठाउँदा कुखुरा धामीले उडाउने चलन छ। कुखुरा उडाउँदा लामा उतानो हुने गर्दछ। उतानो भएका लामालाई पहिला नै उठाउन तयारीमा बसेका केही युवाले भुइँमा नराखी काँधमै राख्ने गर्दछ। लामा एकछिन अचेत हुन्छ, केही बोल्दैनन् र चल्दैनन् पनि। अचेत भएका लामालाई उनकै साथीले बुम्बाको तितेपाती पानी छर्कने गर्दछ। त्यस्तै शङ्ख बजाउने, हाई हाई हुई हुई र साई साई सुई सुई गर्ने गर्दछ। त्यसपछि लामा काप्दै बिउजन्छन् र भुइँमा बस्दछ। कुखुरालाई तत्कालै बार्नुपर्छ। यदि त्यो कुखुराले कसैलाई छोएमा मृत्यु हुने भन्ने जनविश्वास छ। थङ उठाइसकेपछि आत्मा बोलाउने चलन छ। आत्मा बोलाइसकेपछि लामाले विभिन्न विधि लगाएर नाच्ने चलन छ। यो सँगै थामी समुदायको कास क्रिया सकिन्छ। हाम्रो दोरम्बा गाउँपालिकामा अरू दोलखा अरू जिल्लामा चाहिँ थामीहरूको उच्च चाहिँ तपाईँको शिक्षा हासिल भएको र हामी रामेछाप धेरै पछाडि छौँ र यो सीमान्त वर्गहरूमा चाहिँ तपाईँको अलि शिक्षालाई र अति हाम्रो चाहिँ जनचेतना जागरुक गराउनको लागि गाउँपालिकाले नि बजेटिङ गर्नुपर्छ, ओडाले गर्नुपर्छ। पछिल्लो समय देशमा भएका परिवर्तनको असर थामी समुदायमा पनि परेको देखिन्छ। थामी समुदायको विकास र समृद्धिलाई पनि देशको राजनैतिक परिवर्तनको एक हिस्सा मान्न सकिन्छ। किनभने अहिले थामी समुदायमा राजनीतिक चेतनाको विकास तुलनात्मक रूपमा वृद्धि भएको पाइन्छ। अहिले डडुवामा हेर्दाखेरि अहिले जहाँ कि यो संविधान सभा पछाडि अहिले जुन निर्वाचित भए यता सबभन्दा अहिले चाहिँ एउटा परिवर्तन जस्तै छ हैन।
भएको जस्तो हो। तर त्यसमा चाहिँ तपाईँको विकास निर्माण अलिकति सदुपयोग गरेर चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। शिक्षा, स्वास्थ्य, रोजगार क्षेत्रमा पनि पछि परिरहेका थामी समुदायलाई जीविका चलाउन प्रयोग गर्ने परम्परागत पेसाले पनि विकास हुनबाट रोकेको पाइन्छ। संस्कार, परम्परा, रीतिरिवाज, सानामा हुने बाल विवाह जस्ता विभिन्न कारणले समुदायको विकास हुन नसकेको देखिन्छ। संस्कारका चितमसा माझ संस्कार तामान छ भन्दाखेरि निको थैमीको इज्जत यदु नि थैमीमै जातीय थैमी भाषा नुङपछि निको जात जनाइदु निको संस्कृति संस्कार गरदुरी निको सम्पत्ति हो। त्यो सम्पत्तिका नीति तमसा माझ अरू देशका नेपाली भाषा सिकाइदु निको देशमा थैमी मात्रै भाषा सिकाइदु निको थैमी भाषा सिकेर आधारले निको थैमी संस्कारका चितमसा माझका तले निको महत्त्वपूर्ण भूमिका कुरा हो। देशको अर्थतन्त्र अहिले पनि रेमिट्यान्सले धानिरहेको छ। रामेछापको 6 गाउँपालिका र 2 नगरपालिकाका 64 वडा मध्ये डडुवामा सबैभन्दा बढी रेमिट्यान्स भित्रिन्छ। रेमिट्यान्स भित्याउनेमा थामी समुदायका युवा पुस्ता निकै सक्रिय देखिन्छ। अधिकांश युवा विदेशीका छन्, तर विदेशबाट आएको रेमिट्यान्सको सही सदुपयोग भने अझै गर्न सकेको छैन। अहिले थामी समुदाय हाम्रो यो जनसङ्ख्या पनि अलिक बढी भएको वार्डै पर्यो। दोरोमा गाउँपालिकामा वडा नम्बर 1 को चाहिँ थामी बस्ती बढी भएको, त्यस कारणले विदेशमा बढी थामीहरू बाहिर कमाइ गर्नको लागि बाहिर जानु बढी भएको कारणले अब घरमा खर्चको लागि उहाँ कमाएर यहाँ पठाउँदाखेरि अब रेमिटेन्सको अलि बढी भएको लिने भएको जस्तो लाग्यो मलाई। तर लिएर पनि खास त्यो रेमिटेन्सबाट आएको पैसा चाहिँ त्यति सदुपयोग नभएको जस्तो मलाई लागिरहेछ। परिवारमा धेरै बालबच्चा हुने, शिक्षा दीक्षा दिन नसकिने समस्या अहिले पनि व्याप्त छ। तर पहिलाको तुलनामा निकै कम भएको थामी समुदायकै अगुवाको भनाइ छ। उनको भनाइलाई नै मान्ने हो भने परिवार नियोजन गर्न लाज लाग्ने, खिसे गर्ने जस्ता कारणले परिवार नियोजन गर्नबाट वञ्चित भएको हो। पछिल्लो पुस्तामा परिवार नियोजन गर्ने तथा जन्मान्तरमा फरक पार्ने चेतनाको विकास चाहिँ भएको देखिन्छ। कोहीको श्रीमान मान्नुहुन्न, कोहीको श्रीमती नै जा भन्दा नि मान्नुहुन्न। त्यही भएर पनि कोहीको 2 वर्षमा 2टा बच्चा भइरहेको छ। पहिला झन् गाह्रो, धेरै सम्झाउन गाह्रो, तर अहिले अलिअलि आउन थाले। डेलिभरी हुन नि हाम्रै हस्पिटलमा आउनुहुन्छ। पहिला त गाउँमै जन्माउने, गाउँमै सोडिनी लगाएर जन्माउने गर्नुहुन्थ्यो र अहिले 3 भागमा 2 भाग आइसके, 1 भाग अझै बाँकी छ सम्झाउन। एकजनाले अहिले 3 भागमा 2 भागले कोहीले इम्प्लान्ट राखेको छ, कोहीले नरप्लान्ट राखेको छ, कोहीले भ्यासेटोमी गरेको छ। तपाईँहरू अब परिवार नियोजन गर, तपाईँहरूले अब सुखी परिवार गर, अनि तपाईँहरूले के अरे यो बालखामा विवाह नगर यस्तो भन्नु भन्दाखेरि तैँले पाल्नु पर्दैन, हामी आफै पाल्ने त नि हाम्रो छोराछोरी भन्ने यही गाउँले नै भन्यो मलाई, मैले नै सुनेको। अनि अहिले के भयो भनेदेखि तपाईँको यस्तो मलाई अति अचम्म लाग्यो कि त्योले व्यवहार बिहे गर्नु पनि सकेन, पढाउनु पनि सकेन। अहिले तपाईँको 50 जना जति भइसके। किनभने यस्तो गर्नुपर्ने रहेछ भने अलिकति उनीहरूलाई शिक्षा पायो भनौँ न। अनपढ शिक्षा थियो, अब बाजेले त यस्तो गर्यो भनेदेखि हामीले पनि गर्ने त्यस्तो सोचाइ भयो होला। अनि अहिले चाहिँ 50 जना जति छन्। अब मेरो त घरको परिवार, मेरो बहिनी पनि त्यस्तै छन्, छोराहरू त्यस्तै छन्। यस्तो नगर 2 जना मात्रै मेरो नातिको नातिनीहरू 2 जना मात्रै छ। तर मैले नै त्यसरी छोरा बुहारी मलाई लाज काज हुँदैन, यस्तो हो, यो परिवर्तन आउँछ, यसरी गर्नुपर्छ, जग्गा जमिन थोरै छ र घर गृहस्थी घट्यारी हाम्रो घर बनाउनलाई चाहिँ हुँदैन र यति मात्रै हुनुपर्छ है, छोरा नाति हो भनेर अहिले पनि म बराबर भन्दैछु। अहिले पनि धेरै मैले देखेँ, म 2 वर्ष भयो यहाँ आएको र 5 जना 6 जना 7 जना 8 10 जनासम्म बच्चा जन्माउने त्यस्तो दर चाहिँ देखेको छ। परिवार नियोजनमा पहिलाको भन्दा त केही सुधार भएको छ। अहिलेको यो स्वास्थ्य संस्थाको कुरा गर्नु पर्दाखेरि 44 जना चाहिँ अहिलेको यो महिनासम्मको कुरा गर्नु पर्दाखेरि 44 जना चाहिँ करेन्ट युजर डिपो लगाइरहने मान्छेहरू हुनुहुन्छ भने 119 जना चाहिँ इम्प्लान्ट लगाउने मान्छेहरू हुनुहुन्छ। त्यस्तै गरेर 50 जना भन्दा बढी चाहिँ बन्ध्याकरण गरिसक्नु भएको छ
त्यस्तै गरेर कन्डम र पिल चाहिँ एकदमै कम युज गर्नुहुन्छ यहाँको मान्छेहरूले। शिक्षा चेतना र विकासको मुहान हो, तर त्यही शिक्षा थामी समुदायका बालबालिकाले पुग्न सकेका छैनन्। सानैमा विवाह हुने, पारिवारिक जिम्मेवारी, आर्थिक अवस्था कमजोर तथा अभिभावकलाई शिक्षाप्रतिको चेतना नहुनुका कारणले थामी समुदायको बालबालिका शिक्षाबाट वञ्चित भएको पाइन्छ। पछिल्लो समय सरकारी निकायले थामी समुदायका बालबालिकालाई शिक्षामा अभिप्रेरित गर्न छात्रवृत्ति तथा विद्यालयले जनचेतनामूलक कार्यक्रम गरी थामी समुदायको बालबालिकालाई शिक्षा लिनका लागि प्रेरित गरिरहेको छ। मैले अहिले मूल्याङ्कन गर्दाखेरि विद्यार्थीहरू थामी बच्चाहरू नियमित रूपले पढ्न आउँछन् र उनीहरूलाई पनि हामीले गर्न सक्ने सहुलियतहरू त विद्यालयबाट हुने सहुलियतहरू चाहिँ हामी दिइरहेछौँ, कटौती छैन। उनीहरूको लुवाई खुवाइमै परिवर्तन छ। अब उनीहरू पहिला कपडा पनि जुत्ता चप्पल नलगाइकन आउँथ्यो भने अहिले जुत्ता चप्पल लगाएर आउने गर्छन्। अनि स्कुलमा आउँदा स्कुलको ड्रेस लगाएर आउँछन्। नुहाइधुवाइ गर्दैन थिए, नुहाइधुवाइ गरेर पनि आउने चलन छ। अनि बेला बेलामा हामी घचघच्याउन लगाउँछौँ। फेरि यसरी तिम्रो बुवा मम्मीलाई यसरी कपडा धोइदियो भन, तिमीहरूले नि नुहाइधुवाइ गरेर आओ, सरसफाइ हुनुपर्छ भनेपछि साथीहरूसँग घुलमिल गरेर खेल्न लाउने हैन। यस्तो गर्दाखेरि अलिकति उनीहरूलाई नि मनोबल बढेको महसुस गरेछु। बाआमाहरू पनि अशिक्षित नै रहेछ। अहिले यहाँ आएर धेरै बालबच्चा पनि सुध्रियो। अनि बाआमाहरू नि शिक्षितको रूपमा हुनुहुन्छ। अनि अलि सरसफाइ फोहोर मैलाहरू रहेछ पहिला त होइन। अहिले चाहिँ जस धेरै कुरामा सरसफाइमा ध्यान दिनुहुन्छ उहाँहरूले। राम्रै सरसफाइ घर व्यवहारमा गाउँघरतिर बालबच्चालाई राम्रोसँग पढाउने, स्कुल पठाउने, हात मुख धोएर पठाउने, सफा गरेर पठाउने चाहिँ छ जोस् अहिलेको स्थिति र पहिलाको स्थिति हेरेर अहिलेको स्थिति चाहिँ त्यस्तो छ जोस्। अहिले ससाना बालबालिकाहरू विद्यालय जाने गरेका छन्, तर उनीहरूलाई मातृभाषाका कारणले केही पछि परिरहेको पाइन्छ। In this area, many Thai societies are depend on farming. By the farming, they can get only 3 months to join hand and mouth. अहिले थामी समुदायका अभिभावकले शिक्षामा जोड दिन थालेका छन्। पहिलाको तुलनामा अहिले थामी समुदायमा पढ्ने बालबालिकाको संख्या बढ्दो छ, तर माथिल्लो कक्षामा पढ्न भने अझै सकिएको छैन। घर व्यवहार हुन्छ। धेरैजसो थामीहरूको खाना लाउन पुग्ने क्षमता कमै छ, जग्गा जमिन पनि थोरै छ र उनीहरू चाहिँ सिप सिक्न जान्छन् कि प्रायःजसो। थामी समुदायमा अहिले राजनीतिक, शैक्षिक र स्वास्थ्य क्षेत्रमा तुलनात्मक रूपमा सुधार भएको छ। थामी समुदायबाट निर्वाचित भएका जनप्रतिनिधिहरू थामी समुदायको विकासमा लागि परेका छन्। हिजोको दिनमा हामी पिछाडिको जाति हो भने अहिले पनि हामी माथि जान्छौँ। माथि सक्रिय बढेर हामी विकासलाई वियोजन गरेर गाउँ ठाउँलाई चाहिँ हाम्रो थामी बस्तीमा चाहिँ हामी उज्यालो पारेर देखाउँछौँ भन्ने मेरो यो भनाइ हो। हामी थामी समुदाय एकदमै पछाडि परिरहेको छौँ। शिक्षा, स्वास्थ्य, तपाईँको हरेक क्षेत्रमा पनि हामी एकदमै पछाडि परिरहेका छौँ। त्यसको लागि म यो अनुरोध गर्न चाहन्छु, जति पनि यो शिक्षामा चाहिँ एकदम जोड दिउँ। शिक्षा स्वास्थ्यको लागि, शिक्षामा पहुँच दिलाउनको लागि चाहिँ अझैसम्म म गाउँतिरको दिदीबहिनीहरूलाई, नानी बाबुहरूलाई पनि मैले यसरी पढाइमा धेरै ध्यान दिनुपर्छ। हामी पछाडिको वर्ग हो, लोभ जाति हो, तर पछाडि परेर मात्र हुन सकिँदैन। अबको जमानामा एउटा सानो व्यवहार काम गर्नको लागि पनि हामीलाई शिक्षा नै चाहिन्छ। खानपिनको लागि पनि शिक्षा नै चाहियो। अब कृषक बन्दा पनि शिक्षा नै चाहियो। त्यसैको लागि म दिदीबहिनीहरूको लागि पनि, नानी बाबुहरूलाई पनि म त्यही अझैसम्म पनि म त्यही भनिरहेको छु। अब म पनि साना बालबालिकाहरूलाई पढाउने म पनि एउटा सहयोगी कार्यकर्ता हुँ। त्यही सहयोगी कार्यकर्ताको नाताले पनि अबको जमानामा नानी बाबुहरू सबै अब गाउँघरमा खेल्न हुँदैन। अब छोरा हो, छोरी हो, छोराछोरी अबको जमाना बराबरी, त्यही सोच चाहिँ मैले लिएको छु। समृद्ध नेपालको परिकल्पना पूरा हुनका लागि थामी समुदाय जस्तै धेरै समुदायको विकास र समृद्धि हुन आवश्यक छ।